Hello, good morning. तपाईहरुलाई स्वागत छ हाम्रो नेक्स्ट ब्लगमा. आज चाहिँ हामी के बनाउँछ के? आज हामी चाहिँ के हुन्छ यो जरिङ्गो हैन? जरिङ्गो भने चाहिँ अब अवलतिर हुँदैन नि त यो चाहिँ जरिङ्गो चाहिँ लेकतिर हुने कुरा होइन चाहिँ हैन? अब प्राइजेसले देखेको पनि छैन होला जरिङ्गो भने चाहिँ हैन? यो एकदम महत्त्वपूर्ण हो यो चाहिँ. दबाई हो यो चाहिँ. यो चाहिँ यहाँ पाउनु पनि पाउँदैन हैन? अब लेकतिर पाइन्छ. प्लस यसलाई चाहिँ अब यसको मल पनि के भन्छ उयो हो नि त खरानी हो नि त गाईको मल त्यस्तो चाहिँ हुँदैन यिनीहरू एकदम राम्रो खाले दबाई मेडिसिनको रूपमा हो यिनीहरू चाहिँ हो जरिङ्गो र यहाँ चाहिँ हाम्रो सिकुटी सुकेको मासु अच्छा हो यसरी पकाउनु पर्छ हो जरिङ्गो पकाउँदाखेरि चाहिँ प्याज र टमाटर मात्रै हाल्नुपर्छ अरू अरू केहरू हाल्नु हुँदैन जरिङ्गो चाहिँ दबाई हो जरिङ्गो साग चाहिँ तर यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ थाहा छैन त्यो चाहिँ हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला अझै मेरो छोरी हेलो फेदो बहिनी या हेलो हाई फेची बहिनी Hi. Hi. Hi, Pammy. What are you fan is? Hi. Hi. Hello. Allison. Hello, Benny. Allison, hi. Hello. Benny, bye-bye. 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 Big chat. Put you there. अब चाहिँ मैले जरिङ्गोलाई यस्तो पाराले काटेको छु योभन्दा अलिक ठुल्ठुलो काट्दा पनि हुन्छ तर मलाई चाहिँ यस्तै काटेको मनपर्छ अब पकाएर देखाउँछु तपाईँहरूलाई अब चाहिँ नुनुलाई नुहाउनु आँटेको नुनु हेर्नु खुट्टा मुटी खुट्टा ठिकै उभिन्छ काली मोती मोती हाई हेजी पनि बुलु बुलु गर्छ मेरो छोरी अबायम मैले फिस चाहिँ फिस फिसिङ फिसिङ बेबी सक डु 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 बेबी सक डु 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 बेबी सक के छ पनि मैले यहाँ चाहिँ साग हालिसकेको छु साग हालेपछि बिर्को छोप्नु चाहिँ हुँदैन पानी यसरी निस्किन्छ र चुप्नुपर्छ अनि त्यही त मेरो छोरीको खाना पनि रेडी हुँदैछ रेडी भएर खाना खान आयो खै उनीहरूलाई बहिनी बहिनी मम चाहिँ कि ल मम माम रुचि काली राखिदिनु नि यहाँनिर अब चाहिँ अब खाना खानु आँटेको चरिङ्गो सुकुटी डल्ली खुर्सानी अन्त बेलुकाको सिस्नु म चाहिँ खाना खाइसकेर किचन सफा गरिसकेँ नानी पनि उठ्यो सुतेर अब चाहिँ म नानीलाई खाजा दिनु आँटेको
हाम्रो आज बेलुकाको रेसिपी डिनर चाहिँ माछा के माछा रे यो त रकेट माछा रकेट माछा र असला के असला भन्छ हैन असला अब हामी चाहिँ यसो फ्राई गरेर बनाउन आएको तपाईहरुलाई बनाएर देखाउने छु हेर्नु यहाँ चाहिँ हाम्रो माछा फ्राई हुँदैछ दाजु लाइट पनि छैन यस मैले चाहिँ माछा फ्राई गरिसके है अन्त अब ग्रेभी बनाउने तोरी अदुवा र लसुनको पेस्ट टमाटर अन्त अब म चाहिँ ग्रेभी बनाउँछु अन्त यता चाहिँ माछाको लो लो माछाको लो पाक्दैछ म अब तपाईँहरूलाई ग्रेभी बनाएर देखाउँछु अब चाहिँ हाम्रो ग्रेभी पनि रेडी हुँदैछ ग्रेभी रेडी हुँदैछ अनि यहाँ हाम्रो म्याडम चाहिँ खाना खानुहुँदैछ हेलो फुन्सोक ए हाई खान्छ त आप्पाले चाहिँ माम दिनुहुँदैछ छोरीलाई अब चाहिँ हाम्रो ग्रेभी पनि रेडी भयो यो लो अब चाहिँ हामी खाना खाने कालिम्पोङमा खाएन मैले किन मलाई मन पर्दैन नि त ट्राई यो लो चाहिँ मैले फर्स्ट टाइम ट्राई गर्दैछु अहिलेसम्म कहिले खाएको छुइनँ लो खाएको राम्रो हाई हुन्छ प्रेसर हाई हुन्छ यति थिएन त्यो खोल्दाको माछा असला फोनै झरि गयो के आँसु त टेबल हट्छ बेसी Thank you.
Bye bye, good night.